नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यो कार्यक्रममा अहिलेको यो असहज स्थितिमा तपाईलाई देखिएका समस्या, तपाईका गुनासा र तपाईका जिज्ञासाहरू सम्बन्धित निकाय समक्ष राखेर त्यसको सम्बोधन गर्ने, समाधान गर्ने पहल गर्ने गर्दछौँ। त्यसैले तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी दैनिक रूपमा यो कार्यक्रम लिएर आउने गर्दछौँ र साथसाथै 24 घण्टा हाम्रा विभिन्न सम्पर्क माध्यमहरू खुल्ला छन्। तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रा सम्पर्क माध्यम के हुन् त अहिले हामी प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। दर्शकवृन्द, अहिले कोरोना भाइरसको संक्रमण देशैभरि फैलिरहेको छ। हिजोको तथ्याङ्क हेर्ने हो भने 24 घण्टामा जुन संक्रमणको दर रहेको थियो करिब 4500 को संख्यामा रहेको थियो। त्यसमा पनि अझ विशेष गरेर काठमाडौँ उपत्यका जहाँ 2500 को हाराहारीमा संक्रमितहरूको संख्या रहेको छ। यो 24 घण्टाको तथ्याङ्क हो जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको छ। र अझ विशेष गरेर काठमाडौँ जिल्लामा 2000 नागेको छ संक्रमित हुनेहरूको संख्या। यसले गर्दा जोखिम बढेको छ र अझ विशेष गरेर अहिले विभिन्न चाडपर्वहरू नजिकै गर्दा मानिसहरूको चहल पहल त्यो अनुसार फेरि बजारमा बढ्दै गएको र यता संक्रमण दर पनि बढ्दै गर्दा चाहिँ खतरा बढेको हो कि भन्ने आकलन पनि गरिएको छ। यसबीचमा केही हामीलाई गुनासाहरू प्राप्त भएका छन्। योसँग सम्बन्धित रहेर हामी तिनै गुनासाहरूमा रहेर हामी कुराकानी गर्नेछौँ, जसका लागि हामीले सम्पर्क गर्ने प्रयास गरेका छौँ र सम्पर्कमा उहाँ आउँदै हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलज्यू। उहाँसँग हामी कुराकानी गर्नेछौँ। हामीलाई केही गुनासो पनि प्राप्त भएका छन्, जसरी अहिले संक्रमणको दर बढिरहँदा अझ विशेष गरेर काठमाडौँ उपत्यका, त्यसमा पनि काठमाडौँ जिल्ला केन्द्रित भएर जसरी संक्रमण दर उच्च भइरहेको छ, तर बजार खुलिरहेका छन्। बजारमा पनि अझ विशेष गरेर फुटपाथहरूको कुरा गर्ने हो भने फुटपाथहरू खुलिरहेका छन्। त्यसले गर्दा अझ जोखिम भयो, त्यसलाई व्यवस्थित गर्न सकिन्छ कि भन्ने कुरा पनि हामीलाई प्राप्त भएको छ। त्यसैले त्यो सवालमा के गरिरहेको छ त काठमाडौँ महानगरपालिकाले, त्यस विषयमा हामी कुराकानी गर्नेछौँ। यसका साथै दर्शकवृन्द, केही अरू विषय पनि रहेका छन्, जसरी कोरोना भाइरसको संक्रमण जसरी बढ्दै गयो विश्वमा नै, करिब नेपालमा पनि यसको प्रभाव परेको लगभग 6-7 महिना भइसकेको छ। यसले गर्दा कति धेरैले आफ्नो रोजगारी गुमाउनु परेको छ, कति धेरै घरमै बस्नु परेको छ। कोरोना संक्रमित होस् वा संक्रमणको जोखिम भएर होस्, आफ्ना आफन्तहरूसँग भेट्न पाएका छैनन्, आफ्ना परिवारजन त्यसै गरेर मित्रजनहरूसँग भेट गर्न पाएका छैनन्। यसले गर्दा मानसिक स्वास्थ्यमा प्रभाव परेको छ, यो अनुसन्धानले पनि देखाएको छ। त्यसैले हामी यो विषयमा पनि आज कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कोरोना भाइरसको संक्रमण देखिसकेपछि मानिसहरूको मानसिक स्वास्थ्यमा कस्तो प्रभाव परेको छ त, अनि यो मानसिक स्वास्थ्यलाई राम्रो गर्न के गर्नुपर्छ त? अझ विशेष गरेर हामी उमेर समूहबाट पनि जाने हो भने यसले कस्तो उमेर समूहकालाई चाहिँ बढी प्रभावमा पार्दछ त, यो विषय हामी केन्द्रित हुनेछौँ विषयमा। तर सुरुमा हाम्रोसँग जुन विषय रहेको छ, जुन हामीलाई गुनासो प्राप्त भएको छ, त्यही विषयमा हामी केन्द्रित हुने प्रयास गरिरहेका छौँ। त्यसका लागि अहिले हाम्रो सम्पर्कमा आइसक्नु भएको छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलज्यू। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार हजुर। अहिले काठमाडौँ उपत्यका, त्यसमा पनि काठमाडौँ जिल्लामा धेरै संक्रमित हुनेहरूको संख्या बढिरहेको छ। बजार खुलेकै छ, हामीले बजार बन्द गर्न सक्ने अवस्था पनि छैन। मानिसहरू फेरि चाडपर्व लक्षित किनमेलमा पनि व्यस्त हुनुहुन्छ भनेपछि यो संक्रमण दर अझै बढ्ने खतरा पनि छ। भनेपछि यसको लागि के गरिरहनु भएको छ? हामीलाई एउटा गुनासो के आएको छ, मैले सुरुमै यहाँलाई जोड्न चाहेँ कि यो फुटपाथसँग सम्बन्धित केही गुनासो हामीलाई प्राप्त भएको छ। जसरी फुटपाथ अहिले सञ्चालन भइरहेको छ, त्यसले पनि कोरोनाको जोखिम बढायो, यसलाई व्यवस्थित गर्न मिल्छ कि भन्ने कुरा पनि छ। भनेपछि के गरिरहनु भएको छ यहाँहरूले? अहिले काठमाडौँ महानगरपालिकाले यो कोभिड-19 रोकथाम र नियन्त्रणको लागि हामीले कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ जोड दिइरहेका छौँ र 21 गतेसम्मको हाम्रो रेकर्डमा 12,424 जना संक्रमित छ र हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ 22,900 करिब 23,000 जति कन्ट्याक्ट ट्रेसिङ गरिसकेको अवस्था छ
र यो कन्ट्याक्ट ट्रेसिङले के देखाउँछ भन्दाखेरि अहिले समुदायमा संक्रमण बढिरहेको छ भन्ने कुरा देखिरहेको छ। यही सन्दर्भमा अब हामीले संक्रमणलाई छुट्याउने र चाहिँ तिनीहरूलाई आइसोलेसनमा राख्ने र तिनीहरूलाई अब हस्पिटलसम्म पनि पुर्याउने काम महानगरले गरिरहेको छ। अर्को सन्दर्भमा तपाईले भने जस्तो अहिले जुन चाहिँ भिडभाड चाहिँ अहिले बढिरहेको छ, यो अहिलेको भिडभाडले चाहिँ संक्रमण वृद्धि भइरहेको चाहिँ अवस्था छ र जहाँसम्म लाग्छ भिडभाड नगर्नु भन्ने कुरो चाहिँ छ। अहिले जुन फुटपाथमा जुन चाहिँ अहिले भिडभाडको अवस्था छ, यदि फुटपाथ भनेको चाहिँ हिँड्नको लागि बनाएको चाहिँ ठाउँ हो, ताकि त्यहाँ पसल र भिडभाड गर्नको लागि होइन। महानगरले चाहिँ फुटपाथलाई चाहिँ कुनै पनि गतिविधि गर्न निषेध गरिएको छ र यद्यपि यति हुँदाहुँदै पनि फुटपाथलाई मान्छेले आफ्नो अनुकूलता प्रयोग गरेका छौँ। त्यसकारण जसको कारणले पनि अहिले संक्रमण बढिरहेको अवस्था छ। भनेपछि यहाँले भन्नुभयो हामीले फुटपाथ यो हिँड्नका लागि बनाइएको हो, त्यहाँ पसल सञ्चालनका लागि त बिल्कुल रोक लगाएका छौँ, तर कहीँ कतै छन् त्यसरी पसल सञ्चालन गर्ने अथवा आफ्नो व्यवसाय सञ्चालन गर्ने भन्नुभयो। अब यो फुटपाथ जसरी जहाँ जहाँ सञ्चालित छ नि त्यहाँ पनि अलिकति व्यवस्थित गर्न पाए त हुन्थ्यो होला। किनभने जस्तो हामी अरू क्षेत्रमा कुरा गर्ने हो भने, जस्तो हामी बैंकिङ क्षेत्रतिर कुरा गर्ने हो भने त्यहाँ को आएका छन् भनेर त्यो नाम र सम्पर्क नम्बर नै टिपाएर राखेको हुन्छ। अन्य क्षेत्रमा पनि त्यस्तै छ भनेपछि केही परिहाल्यो भने कन्ट्याक्ट ट्रेसिङ लगायतका कुराहरू पनि छ, तर त्यहाँ फुटपाथमा त त्यस्तो सम्भव पनि छैन। भनेपछि कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकेला, योजना कसरी बनाइराख्नु भएको छ? जसरी अहिले हामी यातायातको कुरा गर्ने हो भने जोर बिजोर त्यहाँ सञ्चालित छन् भनेपछि त्यता पनि त्यस्तो केही उपाय अपनाउन सकिन्छ कि जसले भिड पनि हुँदैन र जोखिम कम हुन्छ? तपाईले भने जस्तो फुटपाथलाई चाहिँ व्यावसायिक रूपमा हामीले निषेध नै गरेका छौँ र जहाँ फुटपाथमा पसल लाग्छ त्यो चाहिँ हामीले त्यहाँको सामानहरू जफन नै गर्ने गरेका छौँ। यद्यपि यति गर्दै पनि लुकीछिपी राख्ने चाहिँ अहिले भिड बढेको छ। वास्तवमा फुटपाथ भनेको हिँड्नको लागि हो, पसल हुँदै होइन। र हामीले चाहिँ के भन्दाखेरि पसलको लागि छुट्टै चाहिँ अब नाइट मार्केट व्यवस्थापन गर्ने हो कि भिडभाड कम गरेर गर्ने हो कि यो दसैँ जस्तो अवसरमा। तर अब दसैँ पनि के भन्दाखेरि परिवार मात्र मनाउने अथवा अति आवश्यक वस्तु मात्र खरिद गर्ने भन्ने हाम्रो अनुरोध छ होइन। पहिलाको जस्तो सामान्य अवस्था छैन। त्यसो भएको कारणले हामीले फुटपाथलाई चाहिँ निषेध नै गरेका छौँ, त्यहाँ कुनै पनि गतिविधि गर्न दिँदैनौँ। यदि गर्यो भने त्यहाँका सामान हामीले जफत नै गरिरहेका छौँ। हजुर हजुर, भनेपछि यहाँहरूले चाहिँ त्यस्ता पसलै सञ्चालन नगर्ने भन्ने नीति छ, त्यो अनुसारको अनुगमन पनि गरिरहनु भएको छ, तर कहीँ कतै त्यस्तो देखिएको छ, हामीलाई गुनासो प्राप्त भएको छ। अब पक्कै पनि तपाईँहरूले फेरि चाहिँ अनुगमनलाई तीव्र पार्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र साथसाथै जस्तो अहिले यो यति धेरै सङ्ख्यामा काठमाडौँमा बढिरहेका छन् सङ्क्रमितहरू होइन। अब मैले अघि पनि जोडेँ कि अब दसैँ तिहार जस्तो एकदम ठुलो चाडपर्वहरू पनि नजिकै छ भनेपछि मानिसहरूको भिडभाड अनि टिका लगाउन जाने लगायतका विभिन्न अझ विशेष गरेर जुन काठमाडौँमा बसोबास गर्ने नेवारहरू धेरै, जुन नेवार समुदायका धेरै हुनुहुन्छ भनेपछि उहाँहरूको अझ विशेष हुन्छ यो दसैँ तिहारहरूमा। उहाँहरूलाई चाहिँ अहिले जसरी उहाँले पहिले मनाउँदै आउनु भएको छ त्यो भिन्न गरेर घरभित्रै बसेर मनाउनु होला, धेरै भोजभतेर नगर्ने भन्ने किसिमले केही यहाँहरूले चाहिँ सूचना प्रवाह गर्ने या आह्वान गर्ने त्यस्तो केही गर्नु भएको छ, योजना के छ? होइन, काठमाडौँ महानगरपालिकाको योजना के हो भन्दाखेरि अहिले हामीले भनिरहेछौँ भिडभाड नगर्ने, जहाँ छ त्यही बस्ने, सक्दो चाहिँ अनावश्यक होइन अति आवश्यक बाहेक घरबाट ननिस्किने। यदि निस्किनै पर्ने चाहिँ अब एकजना मात्र निस्क्यौँ र अनि त्यो निस्किँदाखेरि कसैलाई सङ्क्रमित परेछ भएछ भने वडामा जानकारी गराउँ। वडाले चाहिँ उहाँको लागि थप व्यवस्था गर्नुपर्ने अथवा उहाँको समस्यालाई सम्बोधन गर्ने कुरा छ भने वडा महानगरपालिकाले गर्छ, हामीले भनिरहेछौँ। र तपाईँले भने जस्तो जुन चाहिँ अहिले हाम्रो दसैँ तिहार आइरहेछ, तपाईँकै शब्दमा भन्ने हो भने यहाँका नेवार समुदायहरूको मोहनिया नख्तिया भन्छ होइन, मोहनीको नख्तियामा चाहिँ जाँदाखेरि टिको थाप्ने चलन छ र त्यो परिवार जमघट गर्ने चाहिँ ठलोको रूपमा हाम्रो चलन भएको कारणले हामीले अनुरोध के गरिरहेछौँ भने यसपालि चाहिँ आफै परिवार मात्र चाहिँ सीमित परिवारै मात्र बसेर चाहिँ यो मोहनी अथवा दसैँ अथवा तिहार भाइटिका अथवा चाहिँ यो तिहार चाहिँ मनाउनु भन्ने हाम्रो चाहिँ विशेष हामीले अनुरोध गरेका छौँ र हाम्रो कार्यपालिकाको बैठकले पनि यी कुराहरूलाई सम्बोधन गर्ने गरी हामीले चाहिँ कुराहरू ल्याएका छौँ। र यदि यो दसैँ तिहारको बिचमा यदि समस्या पर्न सक्छ भन्ने चाहिँ आधारमा
महानगरपालिकाले अस्ति चाहिँ भर्खरै चाहिँ सोमबार बसेको कार्यपालिकाको बैठकमा हामीले चाहिँ 2 जना स्वयंसेवक स्वयंसेवक विशेष गरेर स्वास्थ्य सम्बन्धित विशेषज्ञलाई चाहिँ नियुक्ति गरेर यसलाई अनुगमन गराउने र त्यो चाहिँ काउन्सिलिङ गर्ने भन्ने कुराहरू पनि हामीले चाहिँ गरेका छौँ। हजुर, धन्यवाद प्रवक्ताज्यू, यहाँले यति जानकारी दिनुभयो कार्यक्रममा आएर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलज्यू। उहाँले काठमाडौँ महानगरपालिकामा के कसरी कामहरू उहाँले गरिरहनु भएको छ भन्ने कुरा राख्दै हुनुहुन्थ्यो। विशेष गरेर हामीलाई गुनासो जुन फुटपाथ पसल सञ्चालन भइरहेको विषयमा जुन गुनासो प्राप्त भएको छ त्यो गुनासोका बारेमा हामीले कुराकानी गर्यौं। फुटपाथ पसल सञ्चालन गर्ने पाइँदैन, हाम्रो नीति छैन, तर कहीँ कतै त्यस्ता पसल सञ्चालन भइरहेका छन् जसले यो कोरोनाको संक्रमणको बीचमा झन् यसले जोखिम बढाएको छ, हामी अनुगमन तीव्र पार्छौं भन्ने उहाँले भन्नुभएको छ। दर्शकवृन्द, हामीसँग अर्को एउटा महत्त्वपूर्ण विषय पनि रहेको छ, तर त्यो विषयमाथि प्रवेश गर्न अगाडि केही महत्त्वपूर्ण जानकारी छन् तपाईहरुलाई दिनै पर्ने। यो कोरोना संक्रमणको बीचमा ती जानकारी तपाईका लागि महत्त्वपूर्ण हुन सक्छ। अहिले हामी त्यो जानकारी प्रस्तुत गर्दैछौं। यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्यौं गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रंगीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एक पटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौं। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। दर्शकवृन्द, पक्कै पनि अहिले यो कोरोना भाइरसको संक्रमणका बीचमा मास्क लगाउनु अनिवार्य छ, तर अनिवार्य भनिरहँदा त्यसको सही प्रयोग पनि गर्नुपर्छ। हामीले यही महत्त्वपूर्ण जानकारी यहाँहरू समक्ष राख्यौं। पक्कै पनि यहाँले हेर्नुभयो होला र सही प्रयोग, अनिवार्य अनि सही प्रयोग गरिरहनु भएको छ भन्ने हामीले आशा गरेका छौं। दर्शकवृन्द, अहिले कोरोना भाइरस सँगसँगै देखिएको अथवा समस्या आउन थालेको एउटा क्षेत्र छ, एउटा मानसिक स्वास्थ्य। जुन कोरोना भाइरस देखिसकेपछि, संक्रमण यसको बढ्दै गएपछि मानिसहरूको मानसिक स्वास्थ्यमा पनि समस्या आउन थालेको छ। यो एक अध्ययनले पनि बताएको छ। मानसिक स्वास्थ्यमा समस्या कसरी आइरहेको छ, कसरी मान्छेले थाहा पाउने कि मानसिक स्वास्थ्य मलाई मानसिक स्वास्थ्यमा चाहिँ समस्या आइरहेको छ भनेर कसरी थाहा पाउने, कस्तो उमेरसम्म बढी यो समस्या देखिन्छ र अहिले कोरोना भाइरस यो संक्रमण बढिरहँदा हामीले के कस्ता कुरामा ध्यान दिनुपर्छ, यिनै विषयमा हामी कुराकानी गर्न गइरहेका छौं। जसका लागि अहिले हाम्रो सम्पर्कमा आइसक्नु भएको छ मानसिक रोग विशेषज्ञ डाक्टर बासु कार्कीज्यू। डाक्टर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार सबैजनामा। हजुर, जस्तो अहिले कोरोना भाइरसको संक्रमण बढ्दै जाँदाखेरि नि कति धेरै महिना पनि भइसक्यो हामी कोरोना भाइरसको संक्रमणका बीचमा बाँचिरहेको, मानसिक स्वास्थ्यमा समस्या आउन थालेको अन्तर्राष्ट्रिय स्तरमै यो अध्ययनले पनि बताउँछ। भनेपछि हाम्रो नेपालमा चाहिँ के छ अवस्था? अब यहाँले भने जस्तै यो कोरोना भाइरसको संक्रमणको अवस्थाबाट विगत 8 महिनादेखि गुज्रिरहँदाखेरि यसले हाम्रो स्वास्थ्य, हाम्रो दैनिकी, हाम्रो रोजगारी, पाठन लगायतको धेरै कुरामा बहुआयामिक ढङ्गले असर पारेको कारणले व्यक्तिको मानसिक स्वास्थ्य पनि विस्तार समस्याबाट गुज्रिरहँदै गरेको छ। विभिन्न अध्ययनका तथ्याङ्कहरू देखिएका छन् र नेपालमा पनि चित्रित भएका अध्ययन तथ्याङ्कहरूले मानसिक स्वास्थ्यमा पनि गम्भीर प्रकृतिको समस्या देखिँदै गएको प्रमाणहरू चाहिँ पेश गरेका छन्।
हजुर, जस्तो डाक्टर यहाँले पनि भन्नुभयो कति धेरै क्षेत्र प्रभावित भएको छ, त्यसले गर्दा पक्कै पनि मानसिक स्वास्थ्यमा प्रभाव पारेको छ। अहिले पक्कै पनि कति धेरै मानिसले रोजगारी गुमाएका छन् अनि कति धेरै मानिसहरू जो संक्रमित छन् अथवा संक्रमणको डरले आफ्ना परिवारजनसँग निकट हुन सकेका छैनन्। हामी सामाजिक दूरीको पनि त कुरा गरिरहेका छौँ होइन। त्यसले गर्दा आफन्तजनहरूसँग साथीभाइहरूसँग जसरी हामी पहिला भेट्थ्यौँ कुराहरू गर्थ्यौँ त्यो अहिले के पनि गर्न पाएका छैनौँ। त्यसैले त्यसको डाइरेक्ट प्रत्यक्ष असर चाहिँ मानसिक स्वास्थ्यमा पर्न गयो। हजुर हजुर, जस्तो डाक्टर हजुर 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 संक्रमणको त्रास त आफ्नो ठाउँमा छँदैछ। त्रास भने अहिले त हाम्रो नेपालमा अब सहरी क्षेत्रमा त्रास बढ्दै गइरहेछ। संक्रमण होला कि अवस्था, अर्को चाहिँ संक्रमणले गर्दा परेको असरहरू कुनै प्रभाव त व्यक्तिको मानसिकतामा परेको छ। यी सबैको एउटा समष्टिगत र समग्र प्रभाव चाहिँ मानसिक स्वास्थ्यमा गएको अवस्था बन्द गएको छ। जस्तो डाक्टर अहिले यो कोरोना भाइरसका कारणले शैक्षिक क्षेत्रहरू पनि मतलब भौतिक रूपमा विद्यालय जाने अवस्था पनि छैन। कतिले अनलाइन कक्षा लिइरहनु भएको छ भने कतिले त्यो पनि लिन पाउनु भएको छैन। भनेपछि जो ती ससाना बालबालिकाहरू छन् जो चाहिँ विद्यालयमा गएर पढ्थे, खेल्थे, आफ्नो साथीहरूसँग कुराहरू गर्थे, त्यो गर्न पाइरहेका छैनन् र घरभित्र चाहिँ बसिरहन बाध्य भएका छन् बालबालिकाहरू। र केही दिन यता हेर्ने हो भने बालबालिकाहरूको आत्महत्या पनि बढेको भनेर केही पनि समाचारहरू बढेका छन्, आइरहेका छन्। भनेपछि यो कोरोना भाइरसको संक्रमणका बीचमा जसरी बालबालिकाहरू जसरी हिँड्न खोज्थे अथवा हिँडिरहेथे त्यसरी नपाउँदाखेरि अहिले बालबालिकामा पनि मानसिक स्वास्थ्यको समस्या देखिन थालेको हो र? हजुर, यहाँले भने कि पुरा वास्तविकता हो। त्यसैले अहिलेको जुन अप्ठ्यारो परिस्थिति लम्बिरहेको छ यसमा बालबालिकाहरूको एउटा बाल स्वभाव अनुसारको उनीहरूले पाउनुपर्ने वातावरण पाइ नरहँदा र हिजोका दिनमा हामीले बालबालिकाहरूलाई चाहिँ लामो समयसम्म स्क्रिन टाइम दिनु हुँदैन। त्यस्तै चाहिँ उनीहरूको आँखामा, उनीहरूको मनमा, उनीहरूको दिमागमा अनि उनीहरूको एकाग्रतामा समस्या हुन्छ भनिरहेकै कुरा चाहिँ आज हामीले त्यही काम गर्नको लागि बालबालिकालाई सिलिप गरिरहेका छौँ। यसका पनि आफ्नै लामो समयसम्म देखिने दीर्घकालीन समस्याहरू पनि एकातिर छँदैछ भने अर्को चाहिँ उनीहरूको स्वभाव अनुसारको व्यवहार नपाउँदाखेरि बालबालिकामा चिटचाट हुने, त्यसपछि अनलाइन क्लास गर्ने बालबालिकाहरू र भित्रै बसेर धेरै जसो मोबाइल फोन चलाउने बालबालिकाहरूमा चाहिँ अब इन्टरनेट एडिक्सन भन्ने जुन नयाँ प्रकृतिको रोगको बारेमा व्यापक चर्चा परिचर्चा हुँदै गरेको छ। त्यो रोग चाहिँ बालबालिकालाई सानैदेखि लतको हिसाबले विकास हुने र उनीहरूको पढाइकै शिक्षामा पनि वाद व्यवधान भइरहेको अवस्था त विद्यमान छ। यति हुँदाहुँदै पनि हामीले यदि परिवारसँगै बसेर बालबालिकाहरूले अरू कुरा सिक्नको लागि हामीले मौका दिन सक्यो भने त्यसले केही सकारात्मक पनि हामी सोच्न सक्ने अवस्था छ। जस्तो डाक्टर कुन अवस्थामा चाहिँ आमा बुवा अथवा अभिभावकहरूले थाहा पाउन सक्छन् कि बालबालिकामा मानसिक स्वास्थ्य समस्या देखिन थालेको छ भनेर? कस्तो कस्तो व्यवहारहरू देखाउँछन्? हजुर, अब बालबालिकाहरूमा हामीले उनीहरूको जुन दैनिक गतिविधिहरूमा यदि साँच्चै नै लामो समयसम्म स्कुलमा रहिरहने, यदि स्कुलबाट बाहिर ल्याउन खोज्यो भने रिसाउने, झर्कने अथवा उनीहरू मोबाइल नहेरिकन खाना खान पनि नमान्ने, सबै कुरामा चाहिँ उनीहरूको परिवारका सदस्यभन्दा पनि बढी मोबाइलसँग समय बिताउने भइदिए यदि भने हामी यो मोबाइलसँग सम्बन्धित लतको समस्या भनेर भन्न सक्छौँ भने अरू हिसाबले पनि उनीहरू बन्द घरभित्रै लामो समयसम्म बसिरहँदाखेरि उनीहरूमा चिटचाट बढी आयो। उनीहरू चाहिँ सानसानो कुरामा पनि झर्कने गर्न थाले, कतिपय सवालमा उनीहरू आफ्नो निराशा भएका कुराहरू नै व्यक्त गर्न थाले, खानामा अरुचि जस्तो देखिन थाल्यो, निन्द्रामा कमी हुन थाल्यो। कतिपय बालबालिकाहरूमा चाहिँ हिजोका दिनसम्म राम्रो थियो, सबै कुरो जाति थियो, अहिले आएर चाहिँ उनीहरू ओछ्यानमै राति पिसाब गर्न थाले यदि भने चाहिँ कतै उनीहरूमा चाहिँ मानसिक र भावनात्मक समस्याहरू देखा परेको हो कि भनेर पनि हामीले शङ्का गर्नु पनि हुन्छ। भनेपछि यस्तो व्यवहारहरू देखाउन थाल्यो अथवा यस्तो लक्षणहरू देखिन थाल्यो भनेदेखि अभिभावकहरूले मानसिक रोग विशेषज्ञहरूसँग सल्लाह सुझाव लिनै पर्छ। हजुर, यस्तो बेलामा चाहिँ बालबालिकाको व्यवहारमा आएको परिवर्तन जसले चाहिँ उसलाई नकारात्मक बाटोतिर चाहिँ आफूलाई अग्रसर भएको महसुस हुन्छ भने यति बेला हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरू, मानसिक रोग विशेषज्ञ अथवा मनोविमर्शकर्ताहरूसँग चाहिँ
सल्लाह लिएर वास्तवमा के हो समस्या र कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा जानकारी लिनु उचित हुन्छ। जस्तो डाक्टर, हामीले अब यो कोरोना भाइरस यो संक्रमण बढिरहँदाखेरि विशेष गरेर बालबालिका र ज्येष्ठ नागरिकहरू बढी जोखिममा हुनुहुन्छ, त्यसैले घर बाहिर ननिस्कनका लागि अनुरोध पनि गर्दै आएको छ सरकारले पटक पटक। भनेपछि बालबालिकाको हामीले कुरा गरिहाल्यौँ, अब ज्येष्ठ नागरिकको कुरा गर्ने हो भने ज्येष्ठ नागरिक जो चाहिँ 60 वर्षभन्दा माथिका हुनुहुन्छ उहाँलाई घरभित्रै बस्नुहुन भनेर पटक पटक अनुरोध गरिरहँदा र उहाँहरू यसरी घरभित्र बसिरहनु हुँदाखेरि उहाँहरूमा पनि आजकल मानसिक स्वास्थ्य समस्या देखिन थालेको भन्ने कुराहरू भइरहेको छ। भनेपछि ज्येष्ठ नागरिकहरूलाई पनि यो मानसिक स्वास्थ्य समस्याबाट बचाउनका लागि अथवा उहाँहरूलाई त्यो के गर्न सकिन्छ जो घरमा हुनुहुन्छ उहाँहरूका परिवारका सदस्यहरू लगायतले? अब ज्येष्ठ नागरिक भन्ने बित्तिकै उहाँहरूमा अरू खालको रोगको सम्भावना अरूमा भन्दा ज्यादा छ। जस्तो कि अलि दीर्घ रोगहरू अहिले नेपालका सन्दर्भमा पनि हामीले भन्नुपर्दाखेरि अब उहाँलाई हार्ट जोड्नेको समस्या भइरहेको बुबाआमाहरू हुन सक्नुहुन्छ। उहाँहरू लामो समयसम्म ब्लड प्रेसर सुगरको बिमार भएर त्यसको औषधि खाइरहेको बुबाआमा हुन सक्नुहुन्छ। उहाँको नियमित स्वास्थ्य जाँच गर्नु र उहाँहरू उपयुक्त सरसल्लाह व्यायाम गर्नु उहाँहरूको स्वास्थ्यको लागि हामीले एउटा सहयोग हुन सक्थ्यो। तर अहिलेको अवस्थामा उहाँलाई हामी घर बाहिर ननिस्कनको लागि आग्रह गरिरहेको छौँ। भन्नुको मतलब उहाँहरूको भइरहेका दीर्घ रोगका जुन समस्याहरू छन् त्यो झन् बढ्ने समस्या देखिन्छ। र के भनिन्छ रकम प्रतिवेदनले के देख्छ भने यदि कुनै पनि दीर्घ रोग लामो समयसम्म रहेछ भने त्यस्तो व्यक्तिहरूमा चाहिँ मनोसामाजिक असर देखा परेका हुन्छन् भनेर भनिन्छ। भनेपछि यस्ता लामो समयदेखि दीर्घ रोगबाट ग्रसित बुबाआमाहरूमा अब मनोसामाजिक समस्या आउनु स्वाभाविक भनेर मानिन थालेको अवस्थामा उहाँहरूको सामान्य दिनचर्या नै बितुलिने गरी उहाँहरूलाई एउटै कोठा र घरभित्र सीमित गर्दाखेरि त झन् अब उहाँहरूको मनोसामाजिक समस्या बढ्ने अवस्था रह्यो। त्यसैले गर्दा उहाँहरूमा पनि अघि हामीले बालबालिका भने जस्तै गरेर हामीलाई सानो सानो कुरामा उहाँहरू रिसाउने झर्किने राम्रोसँग नपर्ने खाना अरुचि हुने अनि उहाँहरूलाई चाहिँ अब यही कोरोनासँग सम्बन्धित लक्षणहरू पनि देखिए जस्तो कहिलेकाहीँ ढुकढुकी बढे जस्तो हुने, कहिलेकाहीँ सास फेर्न गाह्रो भए जस्तो हुने, कहिलेकाहीँ अब आफ्नो शरीर तातेर आए जस्तो हुने र उहाँहरू चाहिँ न त मलाई कोभिड पो भयो कि कतै भनेर पनि चिन्ता गरिरहेको अवस्था पनि देख्न थालेको छ। त्यसैले गर्दा उहाँहरूको शारीरिक स्वास्थ्यमा पनि हामीले ध्यान दिनु पर्यो। सँगसँगै उहाँहरूको आय चासो र चिन्तालाई सम्बोधन गर्नको लागि परिवारले समय दिनुपर्छ। जस्तो डाक्टर यहाँले अघि पनि जोड्नु भएको छ कि यो मानसिक स्वास्थ्य समस्या देखिरहँदा त्यसमा चाहिँ सूचना प्रविधिको भूमिका पनि रहेको छ। मानिसहरू आजकल धेरै सूचना प्रविधिको प्रयोग गर्न थाल्छन् तर त्यसमा कहिलेकाहीँ यस्ता सामग्रीहरू हुन्छन् जसले गर्दा मानसिक स्वास्थ्यमा समस्या पनि देखिएको छ भनेर यहाँले पनि जोड्नु भएन। भनेपछि मानिसहरू कसरी चाहिँ त्यस्ता जुन सूचना प्रविधि मार्फत जुन सामग्रीहरू आउँछ नि त्यसलाई कसरी त्यसबाट बस्न सक्नुहुन्छ जसले चाहिँ नकारात्मक प्रभाव पार्छ? यसमा चाहिँ सरकारको भूमिका चाहिँ के हुन सक्छ? किनभने अहिले जसरी सबैको सबैतिर पहुँच भइरहेको बेलामा नकारात्मकतातिर जसरी गइरहेको छ त्यसमा के कस्तो भूमिका हुन सक्छ व्यक्तिगत, व्यक्ति स्वयंको र सरकारको? अहिलेको विश्व सूचना प्रविधिमा त्यस्तै धेरै पहुँच भएको विषय हो। त्यसैले अब सूचना प्रविधिको पहुँचमाथिको नियमन भन्दा पनि यसलाई नियमन र सन्तुलन गर्नुपर्ने जरुरी हुन्थ्यो। अब हामीले सूचना सञ्चार भन्ने बित्तिकै आधिकारिक राष्ट्रिय सूचना सञ्चारका वैधानिक माध्यमहरू जति सशक्त छन् सँगसँगै अहिले आएर सामाजिक सञ्जालहरू त्यत्तिकै प्रभावकारी र सशक्त देखिएको अवस्था छ जसलाई चाहिँ नियमन र नियन्त्रण गर्न सक्दैन छ। त्यसैले गर्दा यो अप्ठ्यारो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। यसका सकारात्मक धेरै प्रभावहरू पनि छन् तर यसका नकारात्मक पाटोहरू पनि बढी देखिन थालिरहेको अवस्था छ। त्यो भन्दा अहिले व्यक्ति चाहिँ एकै ठाउँमा बसे भने उसको संसार चाहिँ फरक फरक भइरहेको देखिन्छ। किन भन्दा अहिले धेरै चाहिँ भर्चुअल संसारमा व्यक्तिहरूले सूचनाहरू लिने, त्यही अनुसारको व्यवहार गर्ने, त्यही अनुसारको जानकारीहरू प्राप्त गर्ने त्यो अवस्थामा हामीले उहाँहरूलाई सरकारले दिने सूचना अत्यन्तै आधिकारिक सूचनाहरूमा नै भर पर्नको लागि हामी आग्रह गर्नुपर्छ। किन भन्दा अहिलेको अवस्थामा विशेषज्ञ र विज्ञहरूले दिने सूचनालाई नै आधिकारिक सूचना मानेर हामीले त्यही अनुसारको व्यवहार गर्नुपर्ने, तिनीहरूलाई नै पत्याउनु पर्ने अवस्था छ। होइन भने सामाजिक सञ्जाल लगायतका अरू धेरै सूचनाका स्रोतहरू चाहिँ तिनीहरूको आधिकारिकताको प्रश्न जहिले पनि रहिरहन्छ। त्यसैले मेरो आग्रह उहाँहरूलाई आफू व्यक्तिगत ढङ्गले नै आफू सचेत रहनुहोस्। किनभने सरकारको पहुँच जे जति हुन सक्छ त्योभन्दा बढ्ता पहुँच, प्रभाव र नियमन गर्ने जिम्मेवारी हामी आफ्नो व्यक्तिको रहन्छ। त्यसैले गर्दा हामी आफूले
आधिकारिक सूचनाको माध्यमबाट मात्र सूचना लिने, त्यसपछि विज्ञ र विशेषज्ञहरूका सूचना र उहाँको जानकारीहरूलाई मात्रै स्वीकार गर्ने र हल्लाको पछाडि नलाग्ने। धेरै जसो सामाजिक सञ्जालमा आइरहने समाचारहरूमा उहाँहरू चाहिँ आफ्नो प्रभाव बढाउनको लागि त्यसमा अझ बढी अतिरञ्जितको व्यवहार हामीले देखिरहेका छौँ। तिनीहरूलाई नपत्याउने, तिनीहरूलाई निरुत्साहित गर्न सकियो यदि भने व्यक्तिगत ढङ्गबाट हामी सही सूचनाको जानकार हुन सक्छौँ र सरकारले पनि सही सूचना सम्प्रेषण गर्नको लागि जिम्मेवारी बोध गर्दै अब अहिले कै सन्दर्भमा हेर्ने भने नेपाल सरकारले हरेक दिन 4 बजे सही सूचनाहरू सम्प्रेषण गरिरहेको अवस्था छ। यिनै सही सूचनालाई नै हामीले आधिकारिक मानेर उहाँहरूसँगै सल्लाह गर्ने नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यिनै सूचनाहरूलाई पनि समय समयमा जनताको आफ्नो प्रत्यक्ष संवाद गर्नको लागि नम्बरहरू पनि नम्बरहरूबाट विशेषज्ञ विज्ञहरूको सल्लाह लिन सक्यो यदि भने हामी हरेक समस्याहरूको जवाब पाउन सक्छौँ र जे जति उपलब्ध साधन स्रोत अवस्था छ यो अनुसार ढुक्क रहन सक्छौँ। हस्, धन्यवाद डाक्टर, यहाँलाई महत्त्वपूर्ण जानकारी दिनुभयो। डाक्टर वासु कार्की, मानसिक रोग विशेषज्ञ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, जसरी मानसिक स्वास्थ्य समस्या बढ्न थालेको छ कोरोना संक्रमण पछिको यो समयमा हामीले यही विषयमा रहेर कुराकानी गऱ्यौँ। तपाईँका पनि छन् समस्या, तपाईँका गुनासा छन्, जिज्ञासा छन् भनेदेखि हामीलाई राख्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमको सम्पर्क माध्यम रहेका छन्, त्यसमा यहाँले राख्न सक्नुहुनेछ। त्यो सम्पर्क माध्यम अहिले फेरि हामी प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू: फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। कार्यक्रमको समय आजका लागि यति नै। हामी भोलि फेरि अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।